नमस्कार, नेपालभ्युज.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स। बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 48 पुग्यो, 31 बेपत्ता। देउवा सरकारका 100 दिन 28 उपलब्धिको दाबी। अफगान किशोरीहरू छिट्टै स्कुल फर्कन पाउने र नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल्ला अल मुतारी पुनः नेपाल फर्किने संकेत। मुलुकका विभिन्न क्षेत्रमा परेको भारी वर्षापछि आएको बाढी पहिरो र डुबानमा परेर आज मध्यरातसम्म 48 जनाले ज्यान गुमाएका छन्। विभिन्न जिल्लामा 31 जना बेपत्ता भएका छन्। गृह मन्त्रालयका अनुसार मृत्यु हुनेमा सबैभन्दा बढी इलाममा 11 र डोटीमा 9 जना छन्। 2 जिल्लामा पहिरोले मानवीय क्षति गराएको हो। त्यसपछि पहिरोमा परि हुम्ला, धनकुटा र 5 थरमा 6 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। यस्तै बैतडीमा 4, कालीकोटमा 1, डडेलधुरामा 1, प्युठानमा 1, सुनसरीमा 2 र उदयपुरमा 1 जनाको मृत्यु भएको गृह प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिए। पहिरोमा परेर सबभन्दा बढी बजाङमा 23 जना बेपत्ता भएका छन्। त्यस्तै डोटीमा 1, प्युठानमा 2, इलाममा 5 जना बेपत्ता छन्। विभिन्न जिल्लामा अहिलेसम्म 23 जना घाइते भएका छन्। असोज 31 गतेदेखि मुलुकका विभिन्न क्षेत्रमा पानी पर्ने प्रणाली सक्रिय भएको थियो। यो क्रम आज पनि जारी छ। हराएकाहरूको खोजी कार्य र फँसेकाहरूको उद्धार कार्य जारी रहेको गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका प्रमुख हुमकला पाण्डेले जानकारी दिइन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारको अहिलेको जस्तो बेहाल कहिले कुनै कालमा पनि नभएको बताएका छन्। उनले सरकारमा रहेका दलहरूलाई देश बनाउने भन्दा पनि साठगाँठ जोगाउने चिन्ता धेरै रहेको बताए। बुधबार काठमाडौँमा एमालेको बागमती प्रदेश अधिवेशन आयोजक समिति बैठकलाई सम्बोधन गर्दै ओलीले सरकारको त कुरै नगरौँ, यति बेहाल यस्तो मान्छे त यो कुनै कालमा पनि देखिएन। यति साह्रो बेहाल भएको छ कि सरकार देश बनाउने होइन, ध्यान नै साठगाँठ जोगाउने कुरामा मात्र छ। उनले साठगाँठ नगरिकन आगामी चुनावमा एउटा ओडा पनि जित्ने अवस्था नरहेको बताए। अध्यक्ष ओलीले अहिले राज्य जनताप्रति इमान्दार रहेको अवस्था नरहेको बताए। उनले अदालतले समेत जनताको विश्वास गुमाउँदै जानु दुःखद भएको बताए। अदालत अत्यन्तै मर्यादित हुनुपर्ने हो, जनताले विश्वास गर्नुपर्ने हो, तर हेर्नुस् त अदालतप्रति जनविश्वास कसरी खस्किएको छ, त्यो धराशायी भइरहेको छ। हामी मुद्दा जित्छौँ हार्छौँ भन्ने कुरा मुख्य होइन, यी सबै अस्थायी कुरा हुन्। कानुनको राज छ भन्ने कुरामा लोकतन्त्र जीवित राख्नुपर्नेछ। जनताप्रति सरकार इमान्दार छ भन्ने कुरामा जनता विश्वस्त हुनुपर्नेछ। तर अहिले यो स्थिति छैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेको आज 100 दिन पुगेको छ। सर्वोच्च अदालतको परमादेशपछि असार 29 गते देउवाको नेतृत्वमा नयाँ सरकार गठन भएको हो। देउवा नेतृत्वको सरकार बन्न नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको सहयोग रहेको छ। देउवाले सुरुमा 5 सदस्यीय मन्त्रीमण्डल गठन गरेको थियो। लामो समयसम्म मन्त्री परिषद पूर्णता दिन नसकेका देउवाले 88 दिन पुग्दा मात्र यसलाई पूर्णता दिए। यसो त देउवाले अझै पनि आफ्नो सचिवालयलाई पूर्णता दिन सकेको छैन। यद्यपि यो अवधिमा सरकारले गरेको मुख्य कामहरूलाई प्रधानमन्त्री देउवाको सचिवालयले बुदागत रूपमा सार्वजनिक गरेको छ। यो अवधिमा सरकारले गरेको धेरै कार्यमध्ये कोभिड-19 को रोकथाम तथा नियन्त्रणलाई सफलताका रूपमा पेश गरेको छ। प्रतिनिधि सभामा विश्वासको मत पाए लगत्तै प्रधानमन्त्री देउवाले नेपाली नागरिकका लागि कोभिड-19 को प्रकोपबाट जोगाउने सरकारको पहिलो प्राथमिकता हुने उद्घोष गरेका थिए। सरकारले आगामी चैतसम्म खोप लगाउन योग्य सबै नेपाली नागरिकलाई खोप दिइसक्ने प्रतिबद्धता समेत जनाएको छ। सरकारलाई 18 वर्ष मुनिको बालबालिकालाई समेत खोप दिइने सुनिश्चित गरेको छ। देउवा सरकारले सफल खोप कूटनीति मार्फत 1,50,00,000 खोप व्यवस्थापन गर्नुका साथै लक्षित नागरिक मध्ये 32.6%लाई पूर्ण खोप लगाउन सफल भएको उनको सचिवालयले दावी गरेको छ। यसैगरी सरकारले सन्तुलित नेपाल पहिला परराष्ट्र नीति, लगानी मैत्री वातावरणको सृजना, निजी क्षेत्रलाई प्रोत्साहन गर्दै आर्थिक स्थिरता कायम, कोभिडको मारमा परेका उद्योगी व्यवसायीहरूलाई राहत प्याकेज, प्रभावकारी रूपमा कोभिड-19 रोकथाम, नियन्त्रण तथा व्यवस्थापन लगायत महत्त्वपूर्ण काम गरेको उल्लेख गरिएको छ। यसैगरी चुस्त सुरक्षा व्यवस्था, प्रभावकारी रूपमा राष्ट्रिय विवाद जोखिम न्यूनीकरण तथा व्यवस्थापन,
राजस्व सङ्कलन उल्लेख वृद्धि, स्टार्टअप व्यवसायलाई प्रोत्साहन गर्ने कार्यविधि तथा कोष तयार, विद्युतीय लाइन विस्तार तथा विद्युतीय पहुँचमा वृद्धि, सडक तथा यातायातको पहुँच विस्तार, देशभर निशुल्क कानुनी सहायता प्रदान गर्ने कानुनी मस्यौदा तयार लगायतका कार्यमा पनि सन्तोषजनक काम भएको भन्दै यसलाई 100 दिन सफलताको सूचीमा राखिएको छ। अत्याधिक वर्षाका कारण विराटनगर विमानस्थल डुबानमा परेको छ। विमानस्थल डुबानमा परेपछि हवाई उडान र अवतरण बन्द गरिएको छ। विमानस्थल पूर्ण रूपमा डुब्दा मङ्गलबारदेखि रोकिएको बुद्ध एयर र श्री एयरलाइन्सको विमान रनवेमा सारिएको छ। विमानस्थलको टर्मिनल भवन, ट्याक्सीवे, रनवे, एप्रोन लगायतको भूभाग डुबानमा परेको विराटनगर विमानस्थल नागरिक उडान कार्यालयले जनाएको छ। बुधबार बिहान 6:15 बजेदेखि विमानस्थलमा बस्दा पैनीको पानी र अन्य क्षेत्रको वर्षातको पानी विमानस्थलमा पसेको विराटनगर विमानस्थलका प्रमुख उत्सव राज खरेलले जानकारी दिनुभयो। उहाँले विमानस्थलमा पानी भरिएकोले एयरपोर्ट सञ्चालन हुने टुङ्गो नभए पनि मौसम सफा हुँदै गए तथा एयरपोर्टको पानी सुक्दै गए बिहिबारदेखि एयरपोर्ट सञ्चालन गर्न सकिने जानकारी दिनुभयो। चाँडो चाहिँ सफा गर्न सकिन्छ कि भन्ने एउटा आशा छ। त्यो कारणले नै मैले तपाईँहरूलाई भनेको। अब यो हिलोहरू पनि भए भए त सकिन्थेन। अब हिलो नभएर यो पानी मात्रै भए हुनाले अलि चाँडै सफा गर्न सकियो भने चाहिँ चाँडै एयरपोर्ट सञ्चालन गर्न सकिन्छ। त्यो चाहिँ अब यो सिचुएसनल कुरा हो, हेर्दै जाउँ। यो पानीको सतह घटेपछि त्यहाँ के कस्ता, अब हामीले अहिले पानीमा हुँदा नदेखेको हिलो अब पछि पानी बसेपछि हिलो देखिन पनि सक्छ होइन। त्यो चाहिँ अब हामी यो पानीको सतह घटेपछि मात्रै भन्न सक्छौँ। डुबानका कारण भएको क्षति अझैसम्म यकिन गर्न नसकिएको उहाँले बताउनुभयो। डुबानका कारण विमानस्थलमा भएको क्षतिबारे यकिन गर्न केही दिन लाग्ने विराटनगर विमानस्थल नागरिक उड्डयन कार्यालयले जनाएको छ। बुधबार सेयर बजारको परिसूचक नेप्से 60.56 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिसँगै परिसूचक 2771 अङ्कमा पुगेको छ। नेपाल राष्ट्र बैङ्कले ब्याजदरका सम्बन्धमा बैङ्कहरूमा नयाँ निर्देशन जारी गरेपछि बजारमा सकारात्मक प्रभाव देखिएको हो। राष्ट्र बैङ्कको निर्देशनपछि कतिपय बैङ्कलाई ब्याजदर घटाउन बाध्यता परेको छ। परिसूचक बढे पनि कारोबार रकम भने हिजोको तुलनामा घटेको छ। जम्मा 2 अर्ब 67 करोड रुपियाँको सेयर किनबेच भएको छ। यसअघि हिजो मङ्गलबार 3 अर्ब 78 करोड रुपियाँको सेयर किनबेच भएको थियो। कुल 179 कम्पनीको मूल्य बढेको छ भने 6 कम्पनीको मूल्य घटेको छ। सबै उपसमूहमा हरियाली छाएको छ। बैङ्किङ 32, विकास बैङ्क 141, फाइनेन्स 121, होटल तथा पर्यटन 91 तथा जलविद्युत उपसमूह 108 अङ्कले बढे। त्यस्तै लगानी 1, जीवन बिमा 179, उत्पादन 122, माइक्रो फाइनेन्स 79, निर्जीवन बिमा 248, अन्य 63 र लगानी उपसमूह 79 अङ्कले बढे। यस दिन धेरै मूल्य बढेका 5 कम्पनीमा सबै जलविद्युत कम्पनी छन्। आँखु खोला जलविद्युत, युनिभर्स पावर, मैलिङ खोला जलविद्युतको मूल्य 10%ले बढ्यो। सिआइडिबी हाइड्रो पावर र नेसनल हाइड्रो पावरको मूल्य 9.9%ले बढ्यो। सिइडिबी हाइड्रो पावर र नेसनल हाइड्रो पावरको मूल्य 9.9%ले बढ्यो। अफगानिस्तानको आन्तरिक मामिला मन्त्रालयले माध्यमिक तहको स्कुल छात्राहरू छिट्टै स्कुल फर्कन पाउने जनाएको छ। मन्त्रालयका प्रवक्ता साइद खोस्तीले उनीहरू कहिलेदेखि स्कुल फर्कन पाउनेछन् भन्ने मिति चाहिँ शिक्षा मन्त्रालयले केही पछि घोषणा गर्ने बताए। तालिबानले अगस्त 15 मा सत्ता कब्जा गरेपछि सबै स्कुल बालिकाहरूलाई सुरक्षित सिकाइको वातावरण नहुन्जेल घरमै बस्न आदेश दिइएको थियो। तर सबै छात्रहरू र प्राथमिक तहका बालिकाहरूका लागि भन्ने स्कुल खुल्ला राखिएको थियो। तर पछिल्लो पटक तालिबान अधिकारीले छात्र र उनीहरूलाई पढाउने शिक्षिकाहरू सबै छिट्टै स्कुल फर्कन पाउने बताएका छन्। यस बीचमा तालिबानले अफगानिस्तानमा महिला र किशोरीहरूलाई कार्यालय र स्कुलमा फर्कन बन्देज गर्दा थुप्रै अधिकारकर्मी र महिलाहरूले तालिबानको अन्तरिम सरकार विरुद्ध प्रदर्शन समेत गरेका थिए। नेपाल राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल अलमुतारीले पुनः नेपाल फर्किने सङ्केत देखाएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले बुधबार कतारमा यो विषयमा अलमुतारीसँग छलफल गरेका छन्। शेर्पाले अलमुतारीसँग भेटेको तस्बिर सामाजिक सञ्जालमा राख्दै लेखेका छन्, नेपाली राष्ट्रिय फुटबल टिमलाई थप मजबुत बनाउने सम्बन्धमा आजको हाम्रो छलफल मालदिप्समा सम्पन्न साफ च्याम्पियनसिप फुटबलको फाइनल अगाडि प्रशिक्षक अलमुतारीले फाइनल खेल आफ्नो अन्तिम हुने बताएका थिए। भारतसँग 3-0ले पराजित भएपछि नेपाल उपविजेता बनेको थियो। उक्त खेलपछि खेलाडी र पदाधिकारीहरू नेपाल फर्किएकोमा उनी कुवेत फर्किएका थिए।
यो खेलपछि भने 2 हप्ताको आरामपछि नेपाल फर्किने वा नफर्किने विषयमा निर्णय दिने अलमुतारीले बताएका थिए। गत अप्रिलमा नेपाली टिमका प्रशिक्षक बनेका अलमुतारीको सम्झौता आउँदो मार्चसम्म रहेको एन्फाले जनाएको छ। तर अलमुतारीले भने एन्फासँगको आफ्नो सम्झौता सकिन लागेको दाबी गरेका छन्। एसियाली फुटबल महासङ्घले व्यावसायिक प्रशिक्षकको लाइसेन्स भएको अलमुतारीलाई कतार फुटबल सङ्घ सहयोग स्वरूप प्रशिक्षकका रूपमा नेपाल पठाएको थियो। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पूर्ण एकपटक। बाढी पहिरोमा परि मृत्यु हुनेको सङ्ख्या 48 पुग्यो, 31 बेपत्ता। देउवा सरकारका 100 दिन 28 उपलब्धिको दाबी। अफगान किशोरीहरू छिट्टै स्कुल फर्कन पाउने र नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल्ला अलमुतारी पुनः नेपाल फर्किने सङ्केत। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडामा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा ला लिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिसोम, खुसीको कनेक्सन। समाचार अपडेटका लागि नेपालभ्युज.com लगइन गर्दै गर्नुहोला। धन्यवाद।